स्टार क्रिकेटर सन्दीप लामिछाने टी20 विश्वकपमा सहभागी हुने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिजमा हुने खेलहरूमा सन्दीप समावेश हुने जानकारी गराएको हो। क्यानले विज्ञप्ति जारी गरेर सन्दीप बारे जानकारी गराएको छ। क्यानका सचिव पारस खड्काले सन्दीपले वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुने पुष्टि गरे। क्यानको विज्ञप्तिमा के छ? आरआईसीसी पुरुष टी20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दीप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराउन चाहन्छौँ। सम्मानित उच्च अदालत पाटनले गत मे 15 दिएको फैसलासँगै नेपाल क्रिकेट संघले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश झिसेलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 टोलीको अन्तिम नामावली आइसिसी सामु फेस गरेको थियो। सन्दीप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेका तर उनको अमेरिकी भिसा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउन चाहन्छौँ। साथै सन्दीप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको जानकारी समेत गराउँदछौँ। यस्ता अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागि नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको क्षमताले भ्यासम्म ससाना भए पनि सकारात्मक टिप्पणी सहित प्रयास र पहल गरिदिनु हुने हार्दिक आह्वान गर्न चाहन्छौँ। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। 10 वर्षपछि नेपालले सहभागिता जनाइरहेको क्रिकेटको यस महाउत्सवमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू एक ढिक्का भई नेपाली क्रिकेट टोलीको हौसला बढाइदिनु हुन समेत हार्दिक आह्वान गर्दछौँ। पारस खड्का, सचिव।